नमस्कार, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु माई एनएलपी भिडियो लेसन सिरिजमा। हामीहरूले गत च्याप्टरमा गरे जस्तै हिप्नोटिक ल्याङ्ग्वेजको च्याप्टर गरे जस्तै अब हामी ऱ्यापो भन्ने एनएलपीको एकदमै इम्पोर्टेन्ट च्याप्टर छ, यो च्याप्टरको विषयमा हामी छलफल गर्छौँ। ऱ्यापो के हो त भन्दा, नेपाली भाषामा भन्दाखेरि ऱ्यापोलाई हामीले तालमेल भनेर भनिन्छ, तालमेल होइन। अब यसलाई डिफाइन हामी कसरी गर्ने भन्दा, ऱ्यापो भनेको एक अर्का बिचको आन्तरिक मिलन भनेर भन्नु, अथवा एक अर्का बिचको अन्तर सम्बन्ध भन्ने बुझिन्छ। एक अर्का बिचको भनेको छु मैले, एक व्यक्ति र अर्को व्यक्तिको होइन, फेरि एक व्यक्ति र अर्को व्यक्तिको मैले भनेको छैन। ऱ्यापो पनि फेरि दुई खालको हुन्छ, जस्तै इकोलोजी कन्ग्रुएन्स भने जस्तै होइन, दुई खालको हुन्छ ऱ्यापो। एउटा के हुन्छ भने इन्टर्नल ऱ्यापो, अर्को एक्सटर्नल ऱ्यापो। ऱ्यापो पनि इन्टर्नल र एक्सटर्नल। अब एक्सटर्नल ऱ्यापो भन्नाले व्यक्ति व्यक्ति बिचमा हुने तालमेल अथवा आन्तरिक सम्बन्ध, जस्तो म र मसँग बसिरहेको कोही व्यक्तिसँग एकअर्कामा ऱ्यापो मिलिरहेछ, तालमेल मिलिरहेछ, कुराकानी बातचित भइरहेछ, एकअर्काको दुईजनाको मन एउटै कुरा चलिरहेछ मनमा, भनेदेखि त्यसलाई हामीले एक्सटर्नल ऱ्यापो भनेर भन्यौँ। हामीले व्यक्ति व्यक्ति बिचमा बन्ने ऱ्यापो भनेर बुझ्नु पऱ्यो, अथवा व्यक्ति व्यक्ति बिचमा मिलेको तालमेल भन्ने हामीले बुझ्नु पऱ्यो। भने अर्को झनै इम्पोर्टेन्ट, त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के हो भने आफूले आफूसँग बनाउने ऱ्यापो, सेल्फ ऱ्यापो। अब सेल्फ ऱ्यापो अथवा आफूले आफूसँग बनाउने ऱ्यापो भनेको चाहिँ के हो भने, जस्तो हाम्रो कन्सियस र सबकन्सियस माइन्ड बिचको अन्तर सम्बन्ध, कन्सियस र अनकन्सियस अथवा सबकन्सियस माइन्ड बिचको अन्तर सम्बन्ध मिलेको छ कि छैन। हामीले कन्ग्रुएन्समा भने जस्तै एकअर्कामा दुईजना दुईवटा माइन्ड एकअर्कामा ऱ्यापोमा छन् कि छैनन्, अनि त्यस पछाडि बडी र माइन्ड एकअर्कामा ऱ्यापोमा छ कि छैन, बडी र माइन्ड एकअर्कामा ऱ्यापोमा छ कि छैन, अथवा बडी माइन्ड र इमोसन तिनटैको ऱ्यापो ब्यालेन्समा मिलेको छ कि छैन भन्ने कुरा पनि यो ऱ्यापोले सम्बोधन गर्छ। अब यो हामीले बडी माइन्ड र इमोसनको ऱ्यापो कसरी म्यानेज गर्ने भन्ने त पहिले सब मोडालिटीमा गरि पनि सक्यौँ। अब हामी यहाँ विशेष गरी ऱ्यापोको कुरा गर्छौँ, ऱ्यापो किन जरुरी छ, ऱ्यापो मिलाउने किन जरुरी छ, अनि ऱ्यापो किन इम्पोर्टेन्ट छ हाम्रो लाइफमा अथवा होलिस्टिक लाइफमा भन्ने कुरा पनि हामी गर्छौँ ऱ्यापोमा। सबैभन्दा पहिला ऱ्यापो किन जरुरी छ, ऱ्यापो भनेको अब इन्टर्नल ऱ्यापोको कुरा हामी छोडिदिउँ, यो हामीले पहिले मिलाइ पनि सकेका छौँ। अब एक्सटर्नल ऱ्यापो व्यक्ति व्यक्ति बिचको अन्तर सम्बन्धलाई एक्सटर्नल ऱ्यापो भनेर भनिन्छ। यो चाहिँ विशेष गरी हामीले कम्युनिकेसनमा, ऱ्यापो इज इम्पोर्टेन्ट इन कम्युनिकेसन, कम्युनिकेसनमा ऱ्यापो एकदमै के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। अनि कम्युनिकेसनको कुरामा हामीले प्रिसपोजिसनमै पढेका छौँ, हाम्रो चाहिँ लेभल चाहिँ लाइफको, हाम्रो कुन लेभलमा हामी हुन्छौँ, कुन लेभलमा हामी पुग्छौँ भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ त भन्दा, हाम्रो लेभल अफ कम्युनिकेसनले डिटरमाइन गर्छ। लेभल अफ लाइफ चाहिँ केले डिटरमाइन गर्छ त भन्दा, आवर लेभल अफ कम्युनिकेसन, र हामी कस्तो खालको कम्युनिकेसन गर्छौँ भन्ने कुराले हामी कुन लेभलको मान्छे हो भन्ने कुरालाई डिटरमाइन गर्छ। त्यो कारण कम्युनिकेसन स्किलमा ऱ्यापो एकदमै इम्पोर्टेन्ट छ। अब कम्युनिकेसनको कुरामा फेरि पनि कम्युनिकेसन पनि दुवै खालको आउँछ, इन्टर्नल कम्युनिकेसन र एक्सटर्नल कम्युनिकेसन, हामीले त्यो पनि गरिसकेका छौँ। इन्टर्नल कम्युनिकेसन भनेको सेल्फ कम्युनिकेसन, आफूले आफूसँग गर्ने बातचित, एक्सटर्नल भनेको चाहिँ व्यक्ति व्यक्ति बिचमा एक्लै अर्कासँग गर्ने बातचित चाहिँ के भयो त एक्सटर्नल कम्युनिकेसन भयो। अब हामी एक्सटर्नल कम्युनिकेसनको कुरा गर्छौँ, एक्सटर्नल कम्युनिकेसन हाम्रो कहाँ हुन्छ, साथीभाइसँग, अथवा हामी कुनै ठाउँमा जागिर गर्छौँ भने बोससँग, अथवा हाम्रो कुनै कम्पनी सर हामी हेड हो भने हामीले आफ्नो वर्करहरूसँग, अथवा हामीले घर परिवारका मान्छेहरूसँग, हाम्रो कुनै हामी सेल्स बोय हो भने हाम्रो आफ्नो क्लाइन्टसँग, अथवा काउन्सलर हो भने क्लाइन्टसँग, एनिवे जो जोसँग हामीले बातचित गर्छौँ त्यो बातचित हाम्रो कस्तो हुन्छ त, त्यहाँ हामीले ऱ्यापो कसरी सेलेक्ट गर्ने, जोसुकै होस् चाहे टिचर यदि हो भने स्टुडेन्टसँग ऱ्यापो कसरी बनाउने, होइन एडमिनिस्ट्रेटर हो भने चाहिँ उसको वर्करहरूसँग कसरी ऱ्यापो बनाउने, त्यसमा चाहिँ हामी कुराकानी गर्छौँ। अब ऱ्यापोको लागि तिनवटा फ्याक्टरहरू हुन्छ, ऱ्यापोलाई ब्यालेन्समा राख्ने अथवा ऱ्यापोलाई डिटरमाइन गर्ने तिनवटा फ्याक्टरहरू हुन्छ। यहीँ पनि लेखेको छ, त्यो पनि सरस्वती लेखेर पनि देखाउँछु, लेख्ने बानी छ। मानौ यो चाहिँ यो होललाई हामीले 100% कम्युनिकेसन मान्यौँ भने, कम्युनिकेसनको 100% मान्यौँ भने 55% कम्युनिकेसन चाहिँ जेनरली मान्छेहरूको कस्तो हुन्छ अरे भन्दा, 55% ऱ्यापो चाहिँ हाम्रो फिजियोलोजीले अथवा बडी स्ट्रक्चरले, फिजियोलोजी मार्फत चाहिँ 55% कम्युनिकेसन हुन्छ मान्छेले। फेरि पनि दोहोऱ्याउँ, 55% कम्युनिकेसन चाहिँ कहाँबाट गर्छ, उसको बडी ल्याङ्ग्वेजबाट गर्छ अरे। अब 38% चाहिँ 38% चाहिँ उसले कहाँबाट गर्छ त भन्दा, टोनालिटीबाट, टोनालिटी यो चाहिँ बडी भन्नुहोस्, बडी टोनालिटीबाट 38, बडी ल्याङ्ग्वेजबाट कति 55,
टोनालिटीबाट कति 38 र 7% चाहिँ उसले कहाँबाट गर्छ त भन्दा यो ओडबाट उसले बोल्दै गरेको ओड अथवा विषयवस्तुबाट उसले कति डेलिभर गर्दोरहेछ 7% यो सबै गरेर कति भयो 100% 55, 38 र 7% यो चाहिँ युनिभर्सल्ली लगभग यही नै हो युनिभर्सल ट्रुथ त म भनौँ यसलाई युनिभर्सल्ली यही पाइन्छ कि ऱ्यापोको हिसाबमा कम्युनिकेसनको हिसाबमा मान्छेले कम्युनिकेसन गर्दाखेरि कति पर्सेन्ट कम्युनिकेसन चाहिँ उसको फिजियोलोजी मार्फत अथवा बडी ल्याङ्ग्वेज मार्फत अथवा उसको एक्सप्रेसन मार्फत गर्छ त भन्दा 55% चाहिँ उसले बडी ल्याङ्ग्वेजको माध्यमबाट कम्युनिकेसन गर्छ ऱ्यापो डेभलप गर्छ अब बाँकी 45% मध्येमा 38% चाहिँ केले त टोनालिटी टोनालिटीले 38% कभर गर्छ ऊ कस्तो खालको टोनालिटीमा बोलिराखेको छ भन्ने कुराले र उसले दिन लागेको विषयवस्तु अथवा ओडले चाहिँ जम्मा 7% मात्रै ऱ्यापोलाई डिटरमाइन गर्छ भन्ने कुरा छ अब यसमा हामी सरस्वती जाउँ अब यो तिनवटालाई हामी एक्सप्लानेसन गरौँ कसरी फिजियोलोजीले कसरी 55% गर्छ अनि टोनालिटीले कसरी 38% गर्छ अनि 7% चाहिँ कसरी फेरि ओडले गर्छ भन्ने कुरा हामी सरस्वती सरासर गर्छौँ र सबैभन्दा पहिला हामी अब कसरी मिलाउने त ऱ्यापो एकअर्कामा यदि हामी सेल्स बोय हो भने अथवा टिचर हो भने अथवा एकअर्कामा कम्युनिकेसन गर्दाखेरि हामी एनएलपिएनहरूले बेटर कम्युनिकेसन गर्नु जरुरी छ भनेर हामीले पहिले बुझिसकेका छौँ अब ऱ्यापो हामीले कसरी इस्टाब्लिस गर्ने त एक व्यक्तिले अर्को व्यक्तिसँग भन्ने कुरामा सबैभन्दा पहिला तिनवटा फ्याक्टरमध्ये यो ठुलो फ्याक्टर लियौँ धेरै रोल खेल्ने चाहिँ कम्युनिकेसनमा अथवा ऱ्यापो डेभलपमेन्टमा फिजियोलोजी अथवा बडी ल्याङ्ग्वेज आई अलरेडी टोल्ड यु होइन यसले चाहिँ कति रोल खेल्छ फेरि 55% रोल खेल्छ अब 55% रोल के खेलिरहेको हुन्छ त र यसलाई एकअर्कामा कसरी म्याच गराउने भन्ने कुरामा पोस्चर स्ट्यान्डिङ पोजिसन पोस्चर भन्नाले कसरी उभिएको छ मान्छे यसरी उभिएर बोलिरहेछ भने दर्शकहरू तपाईँलाई म आज ऱ्यापोको विषयमा जानकारी गराउँदैछु भन्यो भने इट इज नट इन्ट्रेस्टिङ यो सुन्ने मान्छे र बोल्ने मान्छेको बिचमा ऱ्यापो इस्टाब्लिस गर्न सकिएन तालमेल मिलेन सुन्नेले सुन्दैन राम्रोसँग उसलाई सुन्न इन्ट्रेस्ट हुँदैन होइन त्यो कारण पोस्चर के हुनुपर्छ भन्दा एकदम ब्यालेन्समा हुनुपर्छ अथवा पोस्चर ठिक हुनुपर्छ ऱ्यापो क्रिएट गर्दा भन्ने एउटा कुरो हो भने अब त्यसलाई हामी अर्कोसँग कसरी म्याच गराउने भन्ने फेरि गरिहाल्छौँ अर्को जेस्चर जेस्चर भनेको मुभमेन्ट यो पार्ट्सहरूको मुभमेन्ट होइन यो मुभमेन्ट कस्तो हुन जरुरी छ ऱ्यापोको लागि भन्ने कुरा हो अनि पोस्चर पोस्चरलाई कुन पोजिसनमा राख्ने हामी फेरि कुरा गर्छौँ है पनि दुई खालको कम्युनिकेसन एउटा मास कम्युनिकेसनमा अथवा हामी मास स्पिकिङ गर्दैछौँ अथवा पब्लिक स्पिकिङ गर्दैछौँ भने हाम्रो पोस्चर कस्तो हुनुपर्छ अनि हामीले ऱ्यापो बिल्डअप गर्नलाई पर्सनल ऱ्यापो बिल्डअप गर्नलाई हामीले पोस्चर कस्तो बनाउनुपर्छ अनि जेस्चर पनि त्यस्तै हामीले पब्लिक स्पिकिङमा हाम्रो जेस्चर कसरी प्रयोग गर्ने अनि एकअर्का बिचमा सिङ्गल कम्युनिकेसन अथवा पर्सनल कम्युनिकेसनमा हाम्रो जेस्चर कसरी म्यानेज गर्ने त हामी गर्छौँ ब्रिदिङ प्याटर्न भनेको चाहिँ यो पर्सनल ऱ्यापो बिल्डअपमा युज हुन्छ पर्सनल ऱ्यापो बिल्डअपमा कसरी युज गर्ने फेरि हामी भन्छौँ नेक्स्ट भनेको फेसियल एक्सप्रेसन चाहिँ हरेक कुरामा पर्सन टु पर्सन कम्युनिकेसनमा सेल्फ कम्युनिकेसनमा अनि हामी मास कम्युनिकेसन गर्दैछौँ अथवा पब्लिक स्पिकिङ गर्दैछौँ भने पनि हाम्रो फेसियल एक्सप्रेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कस्तो बनाउने भन्ने हामी फेरि गर्छौँ आई कन्ट्याक्ट चाहिँ अब कसरी आई कन्ट्याक्ट दिने पर्सनल कम्युनिकेसनमा कसरी दिने अनि पब्लिक स्पिकिङमा अथवा मासमा बोल्दै गर्दा ट्रेनिङ गर्दै गर्दा काउन्सिलिङ गर्दै गर्दा टिचिङ गर्दै गर्दा होइन त्यस्तो खालको पोजिसनमा हामीले आई कन्ट्याक्ट कसरी म्यानेज गर्ने भन्ने गर्छौँ सबैभन्दा पहिला हामी पोस्चरमा जाउँ अब पोस्चरले कसरी हामीले ऱ्यापो क्रिएट गर्न सकिन्छ भन्ने कुरा दुई खालको कुरा मैले गरेको छु एउटा पर्सनल कम्युनिकेसनमा अर्को चाहिँ पब्लिक स्पिकिङमा दुईटै कुरा गरौँ पहिला हामी पब्लिक स्पिकिङको कुरा गरौँ पब्लिक स्पिकिङ यदि हामी गर्छौँ भने पब्लिक स्पिकिङ गर्दाखेरि हामीले पोस्चर कस्तो मेन राख्नुपर्छ त भन्ने कुरामा जाउँ पब्लिक स्पिकिङ गर्दाखेरि सपोज मानौँ कोही पब्लिकमा बोल्न मन गरिरहेको छ अनि यस्तो टक्क उभिएको छ आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू म तपाईँहरूलाई आज एकदमै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु यदि यो खालको पोस्चरमा मान्छेले बोलेको हुन्छ भने उसको खासै त्यति इम्पोर्टेन्स दिएर लिसनरले सुन्नेवाला छैन किनभने उसको पोस्चर के हुनु जरुरी छ केही दिइरहेको छ उत्साहित तरिकाको छ एकदम उत्सुक छ दिइरहेको छु सिकाउँ भन्ने भावना छ अथवा बोलौँ भन्ने भावना छ भन्ने कुरा चाहिँ के हुनु पर्यो यो पोस्चरले के गर्नु पर्यो एक्सप्रेसन दिनु पर्यो त्यो कुरा भयो पब्लिक स्पिकिङमा र नेक्स्ट भनेको पर्सन टु पर्सन कम्युनिकेसन गर्दाखेरि ऱ्यापो बिल्डिङका लागि त्यो मासमा पनि लागु त हुन्छ र पर्सन टु पर्सन गर्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ भने यो पोस्चरलाई म्याचिङ एन्ड मिरर म्याचिङ एन्ड मिररिङ कसरी ऱ्यापो क्रिएट गर्ने भन्दा अब म्याचिङ मिरर गराउने भनेको चाहिँ जहिले पनि हाम्रो सबकन्सियस माइन्डले के मन पराउँछ भन्दा आफू जस्तै मन पराउँछ मैले मलाई ज्यादा मन पराउँछु म जस्तै देखेँ भने मैले ऱ्यापो बिल्डअप हुन्छ जस्तो मेरो नाम हिमाल ओझा भयो अर्को मान्छे पनि बोल्दै जाँदा बाटोमा भेट्दाखेरि हजुरको शुभ नाम हिमाल हो मेरो माइ नेम इज अल्सो हिमाल भन्यो भने त अब तपाईँको नाम पनि हिमाल हो
अनि अलिकति के हुन्छ भने एउटा नियरनेस ऱ्यापो क्रिएट हुन्छ होइन. हरेक मान्छेले आफू जस्तै मन पराउँछ भन्छ कि उस्तै उस्तै मन पराउँछ, आफूलाई लाइक गर्छ अनि आफू जस्तैलाई लाइक गर्छ. हाम्रो सबकन्सियस माइन्डले त्यही गर्छ. त्यो कारण हामीले अर्कोले लाइक गर्ने पोजिसन क्रिएट गर्नलाई के गर्ने त भन्दा पोस्चरलाई पहिला के गर्ने, म्याचिङ गराएर मिरर जस्तो देखाउने. म्याचिङ गराएर मिरर जस्तो देखाउने भनेको के हो त भन्दा, जस्तो मानौँ हामी दुईजना बसिरहेका छौँ, दुईजना बसेकोमा एकजना मान्छेले चाहिँ हामी जोसँग कम्युनिकेसन गर्न गइरहेका छौँ त्यसले चाहिँ यो हातलाई यहाँ राखिरहेछ, यो हातलाई दाहिने हातलाई देब्रे कुममा राखिरहेछ भनेदेखि हामीले के गर्नु पर्यो त म्याचिङ एन्ड मिररिङ भनेको भन्दा, हामीहरूले चाहिँ उसलाई मिरर, उसको मिरर हामीसँग हामीमा देख्ने गरी म्याच गर्नु पर्यो भनेको. उसले दाहिने हात देब्रे कुममा राखिरहेछ भने हामीले के गर्नु पर्यो त देब्रे हातलाई बिस्तारै भएर हामीले पनि दाहिने कुममा यसरी राख्नु पर्यो. उसले के देख्छ हामीलाई हेर्दाखेरि, उसको मिरर देख्छ उसले, आफ्नो मिरर. मैले ऐनामा आफूले आफूलाई हेर्दा कस्तो देखिन्छ, उसको सबकन्सियस माइन्डले के गर्छ, ठ्याक्कै त्यस्तै देख्छ. अनि त्यस्तो देखेपछि के हुन्छ नि, यो त मै जस्तो लाग्दैछ, यो त मै जस्तो लाग्दैछ. अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने, यो सबकन्सियस माइन्डको रुल हो, एउटै पोजिसनमा मान्छेको फिलिङ पनि एउटै आउँछ. यो तपाईँहरू चेक पनि गर्न सक्नुहुन्छ, हामीले ट्रेनिङमा चेक पनि गर्छौँ. 5-7 एउटै पोजिसनमा बसेर सबैको एक फिलिङहरू चाहिँ हामीले चेक गर्यो भने लगभग सबैको एउटै खालको फिलिङ आउँछ होइन. त्यो कारण पोस्चरमा हामीले के गर्ने भन्दा म्याचिङ एन्ड मिररिङ, मिररिङ गरेर देखाउने. पोजिसन, खुट्टाको पोजिसन, हातको पोजिसन, अब टाउको पोजिसनको कुरा गर्ने भने, सपोज मानौँ हामी उभिएर कुराकानी गरिरहेछौँ, एउटा मान्छेले चाहिँ हामीसँग कम्युनिकेसन गर्ने मान्छेले चाहिँ यो टाउकोलाई लेफ्टतिर हल्का ब्यान्ड गरिरहेछ भने हामीले के गर्ने, टाउकोलाई बिस्तारै हामीले राइटतिर ब्यान्ड गराउने. तब पनि के लाग्छ उसलाई, ओहो त म जस्तै देखिरहेको छु ठ्याक्कै. सब अटोमेटिक रूपमा हाम्रो सबकन्सियस माइन्डले अगाडिको मान्छेलाई मिरर जस्तो देख्यो भने के हुन्छ भने, अटोमेटिक रूपमा सबकन्सियस माइन्ड र सबकन्सियस माइन्ड बिचमा ऱ्यापो क्रिएट हुन्छ. अनि ऱ्यापो क्रिएट भयो भने कम्युनिकेसन राम्रो हुन्छ. कम्युनिकेसन राम्रो भयो भने के हुनसक्छ, एग्रिमेन्ट हुनसक्छ, एग्रिमेन्ट भयो भने बिजनेस हुनसक्छ, बिजनेस भयो भने अब के हुन्छ, सारा कुरा राम्रो हुँदै जान्छ. त्यो कारण ऱ्यापो के हुन्छ, कम्युनिकेसनमा एकदमै इम्पोर्टेन्ट हुन्छ. सबैभन्दा पहिला पोस्चर. अब पोस्चरको कुरा हामीले गऱ्यौँ, जेस्चरको कुरा, जेस्चर पनि हामीले मिलाउनु पऱ्यो. यदि हामीसँग कम्युनिकेसन गर्दै गरेको मान्छेले हात यस्तो गरेर राखेको छ भने हामीले पनि बिस्तारै फेरि छिटो छिटो गऱ्यो भने चाहिँ उसलाई कपी गरेको फिल हुन्छ कि नक्कल गरेको जस्तो हुन्छ, जिस्क्या जस्तो हुन्छ. त्यो कारणले गर्दा सर्लक यस्तो गर्ने, उसले यदि यसो गरेर राखेको छ भने मनमा नै 1, 2, 3 गरिसकेपछि अनि बिस्तारै अर्कै तरिकाले नथा पाए यसरी सर्ट ल्याएर हामीले पनि यसलाई यसरी ल्याएर राख्ने भनेको, जेस्चरलाई पनि के गर्ने, मिलाउन खोज्ने. हामीले म्याचिङ होइन कि मिररिङ, मिररिङ भनेको उसले दाहिने गरेको छ भने हामीले देब्रे, उसले देब्रे गरेको छ भने हामीले दाहिने, अपोजिट गरेर राख्ने, त्यसलाई मिररिङ भनेर भनिन्छ. किन त्यो गरेको त भन्दा, उसको सबकन्सियस माइन्डले के गर्छ भने आफ्नै मिरर जस्तो देख्छ. अनि आफ्नै मिरर जस्तो देखिसकेपछि के हुन्छ, अटोमेटिक रूपमा हाम्रो सबकन्सियस माइन्ड र उसको सबकन्सियस माइन्डको बिचमा ऱ्यापो क्रिएट हुन्छ र कम्युनिकेसन राम्रो हुन्छ र एग्रिमेन्ट छिटो हुने सम्भावना बढी हुन्छ. यो चाहिँ एकदमै बढी बिजनेसम्यानहरूले, सेल्स बोयहरूले, सेल्स गर्लहरूले ज्यादाभन्दा ज्यादा प्रयोग गर्ने टेक्निक हो. वर्ल्डमा ज्यादाभन्दा ज्यादा सक्सेसफुल सेल्स गर्ल, सेल्स बोयहरूले चाहिँ यो टेक्निक युज गरिरहेको हुन्छन्. पहिला ऱ्यापो क्रिएट गर्ने, ऱ्यापो क्रिएट गरिसकेपछि मात्रै कम्युनिकेसन गर्ने अनि मात्रै आफ्नो विषयवस्तु दिने र विषयवस्तुमा कन्भिन्स गर्ने. यो भयो जेस्चर. जेस्चरलाई कसरी म्याचिङको मार्फत मिररिङ गराएर ऱ्यापो क्रिएट गर्ने भन्ने पनि हामीले गर्यौँ. अब जेस्चर पनि पब्लिक स्पिकिङमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ. पोस्चर जेस्चर उत्तिकै हामीले म्यानेज गर्नुपर्ने हुन्छ. जेस्चर पोस्चर हामीले बोल्दै गर्दा बोलीको एकोर्डिङ, हामीले जे बोल्छौँ त्यसको एकोर्डिङ हामीले यो जेस्चर पनि फ्याँक्न थाल्यौँ भने पब्लिक स्पिकिङ पनि एकदम राम्रो हुन्छ, पब्लिकले लाइक गर्न थाल्छ. अदरवाइज हाम्रो जेस्चर मिलेन भने पनि पब्लिकले खासै लाइक गर्दैन. दुइटैमा, यो पब्लिक स्पिकिङमा दुइटै महत्त्वपूर्ण छ. पर्सनल ऱ्यापोमा कसरी क्रिएट गर्ने, म्याचिङ एन्ड मिररिङ कसरी गराउने र पब्लिक स्पिकिङमा कसरी युज गर्ने. अब ब्रिदिङ प्याटर्न भनेको चाहिँ, अब हाम्रो ब्रिदिङ प्याटर्न चाहिँ दुईजना कम्युनिकेसन गरिरहेका छौँ अथवा स्मल कम्युनिकेसन छ, दुईजना बिचमा कम्युनिकेसन भइरहेको छ भने चाहिँ हामीले यो ब्रिदिङ प्याटर्नलाई मिलाउन सकिन्छ. पहिला विचार गर्ने उसको ब्रिदिङ प्याटर्न कस्तो छ, स्यालो छ कि स्लो छ कि हाई छ. उसको एकदम फास्ट भइरहेको छ भने आफूले पनि फास्टै लैजाने, उसले एकदम स्लो तरिकाले गरिरहेको छ भने आफूले पनि स्लो नै लैजाने. यो ब्रिदिङ प्याटर्नलाई पनि के गर्न सकिन्छ, म्याच गराउन सकिन्छ. अब फेसियल एक्सप्रेसन, फेसियल एक्सप्रेसनको कुरा गर्दा, सबैभन्दा हामी कसैसँग कम्युनिकेसन गर्न गइरहेका छौँ, ऊ चाहिँ पुरा यस्तो अवस्थामा बसिरहेको छ, हामी चाहिँ मुसुक्क झ्याप्पै हाँसिहाल्यौँ भने त्यहाँ फेरि ऱ्यापो क्रिएट हुँदैन. हामीले जस्तो उसले गरिरहेको छ पहिला त्यस्तै गर्ने अनि बिस्तार यदि उसको मन्द मुस्कान छैन भने बढाउँदै आफूले थोरै मन्द मुस्कान छोड्दै गरेर लास्टमा ल्याएर चाहिँ पुरै मन्द मुस्कानको कन्डिसन दुवैजनामा ल्याउने. त्यो भनेको चाहिँ केबाट सम्भव हुन्छ भन्दा फेसियल एक्सप्रेसन. पहिला चाहिँ के गर्ने, उसको जस्तो छ पहिला त्यस्तै गर्ने होइन.
होइन, अनि बिस्तार बिस्तार हामीले आफूले ब्यालेन्समा ल्याउन खोज्ने, त्यस पछाडि गएर आई कन्ट्याक्ट, हामीले आई कन्ट्याक्ट फ्रिक्वेन्ट गरिरहने कम्युनिकेसनमा, आई कन्ट्याक्ट एकदमै इम्पोर्टेन्ट हुन्छ, जति हामीले आई कन्ट्याक्ट बढी दिन सक्यौँ त्यति इम्पोर्टेन्ट हुन्छ कम्युनिकेसनमा। अब तपाईँहरूलाई लाग्यो होला यसो गरेर पनि कहीँ हुन्छ, यो त सुन्दाखेरि वा या जस्तो पनि लाग्छ, हेर्नुहोस् कहीँ बोडीको पोस्टर मिलाएर ऱ्यापो क्रिएट हुन्छ अथवा सम्बन्ध राम्रो बन्छ अथवा सबकन्सियस माइन्ड एकअर्कामा मिल्छ होइन, अनि जेस्चर मिलाएर हुन्छ, ब्रिदिङ प्याटर्न मिलाएर हुन्छ, फेसियल एक्सप्रेसन मिलाएर हुन्छ अथवा आई कन्ट्याक्ट मिलाएर हुन्छ भन्ने जस्तो लाग्छ, तर यो जब हामी प्र्याक्टिकल गर्छौँ नि यसको रिजल्ट त्यति बेला थाहा हुन्छ। यसमा एउटा चमत्कारिक जादु टाइपको छ, तपाईँहरूले कतिको स्टडी गर्नु भएको छ अब एनएलपीमा गर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ ऱ्यापोको जादु भनेर, एन्थनी रोबिन्सको पावर अफ अनलिमिटेड पावरमा तपाईँ हेर्न सक्नुहुन्छ ऱ्यापोको जादु कसरी भयो, ऱ्यापो कसरी क्रिएट गर्यो, अनि सेल्स बोय सेल्स गर्नेहरूले कसरी ऱ्यापो क्रिएट गरेर आफ्नो सामान एकअर्कालाई सेल गर्न सफल भए भन्ने कुरा हेर्नुभयो भने त्यहाँ पनि अत्यन्तै छ। र प्र्याक्टिकल लाइफमा अरूको कुरा सुन्नुभन्दा पनि तपाईँ हामी आफूले प्र्याक्टिकल गरेर हेरौँ न, आफूले प्र्याक्टिकल गरेर हेरौँ होइन, आफूले प्र्याक्टिकल गरेर हेरिसकेपछि के हुन्छ भने यसको जादु हामीले देख्न सकिन्छ। धेरै एनएलपिएनहरू सफल हुनुको रिजन पनि यिनै कारणहरू हुँदै धेरै कारणहरू हामीले गर्दै आइरहेका छौँ, तर यो ऱ्यापो त झनै इम्पोर्टेन्ट छ। अब हामीले कहाँ कुरा गऱ्यौँ भन्दा फिजियोलोजी, अब फिजियोलोजी कसरी ऱ्यापोमा हामीले म्याच गराउने भन्दा म्याचिङ एन्ड मिररिङको टेक्निक लगाएर हामीले ऱ्यापो क्रिएट गर्ने, यो भनेको अब पोस्चर, जेस्चर, ब्रिदिङ प्याटर्न, फेसियल एक्सप्रेसन, आई कन्ट्याक्ट, यी कुराहरूमा म्याचिङ एन्ड मिररिङ गरेर पर्सनल कम्युनिकेसनमा हामीले ऱ्यापो क्रिएट गर्ने र पब्लिक स्पिकिङ गर्दाखेरि पनि यी कुराहरूलाई विशेष ख्याल गर्ने भन्ने हामीले बुझ्नु पर्यो एउटा च्याप्टर। अब जस्तै फिजियोलोजी र बडी ल्याङ्ग्वेजले कति पर्सेन्ट कम्युनिकेसनलाई अथवा ऱ्यापोमा कति पर्सेन्ट कभर गर्दो रहेछ भन्दा 55%लाई कभर गर्छ होइन। अब यस विषयमा हामी लास्टमा तिनटै सकेर फेरि एउटा कन्क्लुजन पनि निकाल्छौँ। ओके, फिजियोलोजीलाई हामी यति नै गरौँ र अब हामी 32% कभर गर्ने टोनालिटी कम्युनिकेसनमा, 38% कभर गर्ने टोनालिटी अथवा ऱ्यापोमा 38% कभर गर्ने टोनालिटी चाहिँ कसरी युज गर्ने ऱ्यापोमा भन्ने कुराहरू हामी जाउँ। अब टोनालिटीमा हामीले के कुरा ख्याल गर्नुपर्छ ऱ्यापो क्रिएट गर्दा भन्दा, सबैभन्दा पहिला भोल्युम, नजिकको मान्छेले अथवा हामीसँग बोल्दै गरेको मान्छेले हाई भोल्युममा बोलिरहेछ कि लो भोल्युममा, एकदम ठुलो ठुलो स्वरमा कराइरहेछ भने, ठुलो ठुलो स्वरमा बोलिरहेछ भने, सबैभन्दा पहिला हामी ठुलै स्वरमा बोल्न प्रयास गर्ने अनि बिस्तारै स्वर घटाउँदै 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 अनि ब्यालेन्समा लिएर आउने। पहिला चाहिँ के गर्ने त, उसले जत्रो स्वरमा बोलिरहेछ पहिला त्यत्रै स्वरमा बोल्ने र बिस्तारै बिस्तारै ब्यालेन्समा ल्याउँदै जाने भन्ने हो भोल्युमलाई। भोल्युम पछाडि स्पिड, बोलीको स्पिड कस्तो छ, एकदमै स्पिडमा बोलिरहेछ कि अथवा बिस्तारै बोलिरहेछ, त्यो स्पिडलाई पनि हामीले के गर्ने, ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। उसले जुन स्पिडमा बोलिरहेछ हामीले पनि त्यही स्पिड दिनुपर्छ, त्यही फास्ट बोलिरहेछ हामी बिस्तारै बोल्यौँ भने फेरि पनि ऱ्यापो राम्रोसँग क्रिएट हुँदैन। अब पज भनेको स्टप कति दिइरहेछ, एउटा सेन्टेन्स र अर्को सेन्टेन्सको बिचमा रोकावट कति छ, मैले 2062 सालमा भनेर यसरी रोकेर गइरहेछ कि अथवा फर्र नरोकिकन पज एकदम कम दिएर गइरहेको छ, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो अनुसार हामीले पजलाई पनि ख्याल गर्दै आफ्नो आफूले कति पज दिनु पर्यो भन्ने कुरा पनि म्यानेज गर्नुपर्ने हुन्छ। अर्को टोनालिटी, टोनालिटी भनेको चाहिँ अब अप डाउन, यो पनि टोनालिटी कस्तो खालको छ, फटाफट छ कि अथवा हाई छ कि लो छ कि, टोनालिटी कस्तो टोनालिटी आइरहेको छ, अलिक बोल्ड खालको टोनालिटी आइरहेको छ कि एकदम मन्द खालको टोनालिटी आइरहेको छ कि, त्यो पनि हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स मिलाउनु पर्ने हुन्छ ऱ्यापो क्रिएट गर्नको लागि। नेक्स्ट भनेको भोइस, लगभग लगभग यो सबै भोल्युम अनि स्पिड, पोज, टोनालिटी, भोइस, टेम्पो, टेम्पो भनेको अप डाउन, कहिले काहीँ चाहिँ हेर्नुहोस् मैले नि गर्नै सकिनँ, यो अप डाउन कतिको भइरहेको छ, त्यसलाई चाहिँ हामीले टेम्पो भनिन्छ। अब भोइसमा कस्तो खालको छ, उसको जस्तो भोइस छ ठ्याक्कै त्यही अनुसारको त्यसमा भोल्युम, स्पिड, पज, टोनालिटी अनि भोइस, टेम्पो, यो सबै हामीले म्याच गरेर जानुपर्छ भन्ने कुरा होइन। हामीले बेटर ऱ्यापो क्रिएट गर्नका लागि अब यसले चाहिँ कम्युनिकेसनमा अथवा ऱ्यापो क्रिएट गर्ने कुरामा 38% रोल चाहिँ केले प्ले गर्छ त, टोनालिटीले प्ले गर्छ भन्ने कुरा भयो। टोनालिटी हामीले म्याच गर्न सक्यौँ भने 38% चाहिँ हामी ऱ्यापो क्रिएट गर्न सक्सेस भयौँ भनेर पनि बुझ्न सक्यो। अब नेक्स्ट भनेको चाहिँ 7% चाहिँ के हुन्छ, कोडको पावर हुन्छ अथवा 7% रोल चाहिँ केले डिटरमाइन गर्छ ऱ्यापो क्रिएट हुनलाई भन्दा, अथवा कम्युनिकेसनमा 7% रोल चाहिँ केले डिटरमाइन गर्छ भन्दा, कोडले अथवा हामीले दिन खोजेको शब्द, हामीले बोलेका शब्दहरू अथवा विषयवस्तुले चाहिँ कति, 7%। अब यो 7%लाई चाहिँ हामीले कसरी म्याच गर्ने त, अथवा ऱ्यापो क्रिएट गर्नलाई कसरी यसलाई म्याच गर्ने भन्दा, यहाँ एउटा तरिका दिएको छ, कोड र फ्रेज, बोल्दै गरे हामी जोसँग बोल्दैछौँ उसले प्रयोग गरेका शब्द र फ्रेजलाई ख्याल गर्ने, कस्ता खालका शब्दहरू प्रयोग गर्यो। जस्तै मानौँ
सर अहिले अब कोरोनाको कुरा गर्दाखेरि कोरोनाले एकदमै अप्ठ्यारो अवस्था निम्त्याउला जस्तो छ भनेर अगाडिको मान्छेले बोल्यो भने अब हामीले के गर्ने त भन्दा सर हजुरले जहाँसम्म कोरोनाले निम्त्याउने अप्ठ्यारो अवस्थाको कुरा गर्नुभयो मैले कसरी यो वर्डलाई चाहिँ पेसिङ गर्ने होइन यसलाई पेसिङ एन्ड लिडिङ भन्छौँ हामीले जस्तो मैले भन्दै थिएँ अगाडिको मान्छेले बोल्दै गरेको मान्छेले चाहिँ फेरि पनि दोहोऱ्याएँ मैले यहाँ अलिकति हो जस्तै उसले के भन्यो भने सर अब अहिले यो कोरोनाले गर्दा एकदमै अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्ने सम्भावना देखिन्छ भनेर अगाडिको मान्छेले भन्यो भने हामीले उसलाई कसरी पेसिङ गर्ने त वर्ड र फ्रेज हामीले कसरी म्याच गर्ने उसँग भन्दा उसले भनेको सेन्टेन्स अथवा वर्ड अथवा फ्रेजलाई ख्याल गर्दै त्यसप्रति त्यसलाई हामीले पेस गर्दै लिड गर्नेलाई चाहिँ पेसिङ एन्ड लिडिङ टेक्निक भनेर भनिन्छ जस्तै अब कसरी गर्ने त भन्दा अब हामीले त्यो शब्दलाई कसरी पेस गर्ने त भन्दा हजुर हजुरले भने जस्तै अब यो कोरोनाले निम्त्याउने एकदम अप्ठ्यारो परिस्थितिको कुरा गर्नुपर्दा भनेर हामीले आफ्नो कुराहरू राख्न सुरु गर्ने त्यसमा हामीले के गर्यौँ त भन्दा उसको कोरोना शब्द पनि हामीले पेसिङ गर्यौँ अनि कोरोनाले निम्त्याउने अप्ठ्यारो परिस्थिति पुरैलाई हामीले के गर्यौँ पेसिङ गरिदिउँ अनि उसलाई के लाग्छ भने ओहो मैले जे भने ठ्याक्कै त्यही भन्नु त उसले त मैले भनेकै कुरालाई के गरिदियो पेस गरिदियो अथवा मैले भनेकै कुराबाट उसले सुरु गर्यो त्यो कारण उसले के गर्छ भने उसँग के हुन्छ भने ऱ्यापो क्रिएट हुन्छ हाम्रो सम्बन्ध राम्रो भन्छ होइन त्यसलाई भन्छ पेसिङ पेसिङ भनेको चाहिँ उसले नै भनेको शब्द उसले नै प्रयोग गरेको शब्द अथवा फ्रेजलाई वर्ड अथवा फ्रेजलाई हामीले के गर्ने समाउने अथवा पेस गर्ने भन्छ त्यसलाई एनएलपीमा पेसिङ गर्दै आफ्नो कुरातिर के गर्ने लिड गर्नेलाई चाहिँ के भन्छ भने पेसिङ एन्ड लिडिङ भनेर भनिन्छ यो चाहिँ पेसिङ पिओभी भनेको चाहिँ पोइन्ट अफ भ्यू भन्छ पिओभी भनेको चाहिँ पोइन्ट अफ भ्यू हो हामीले अगाडि गरिसकेका छौँ पोइन्ट अफ भ्यू उसको पोइन्ट अफ भ्यूलाई पनि पेस्ट गर्दै आफूले के गर्ने लिड गर्नेलाई चाहिँ पेसिङ एन्ड लिडिङ भनेर भनिन्छ अब जस्तै हामीले के बुझ्यौँ भने नम्बर वान यति तिनवटा हामीले हेरिसक्दा अथवा होल कम्युनिकेसनको एउटा मोडालिटी हेर्दाखेरि कम्युनिकेसनमा 55% रोल चाहिँ हाम्रो बडी ल्याङ्ग्वेजले प्ले गर्दो रहेछ कम्युनिकेसनमा अथवा ऱ्यापो बिल्डिङमा अर्को 38% चाहिँ टोनालिटीले अथवा हामीले बोल्ने अप डाउन भोइस टोन टेम्पो टोनालिटी यसले 38% कभर गर्दो रहेछ भने 7% चाहिँ वर्डले कभर गर्दो रहेछ कम्युनिकेसन अथवा ऱ्यापो क्रिएट गर्ने सवालमा भन्ने हामीले बुझ्यौँ अब यहाँ हामीले अर्को तरिकाले हेर्ने हो भने कुनै अवस्था यस्तो पनि हुन्छ कुनै कुनै अवस्थामा के हुन्छ भने यो 55% साइलेन्समा बस्छ जिरो हुन्छ यो र 38% र 7%ले मात्रै 100 गर्ने अवस्था पनि हुन्छ जस्तो के छ भने तपाईँ हामी यदि टेलिफोनमा कम्युनिकेसन गर्दैछौँ भने त्यहाँ त बडी ल्याङ्ग्वेज देखिँदैन कसैसँग हामीले टेलिफोनमा कम्युनिकेसन गर्दैछौँ भने यो फिजियोलोजीको पार्ट्स के हुन्छ साइलेन्स हुन्छ जिरो हुन्छ यो दुइटै मिलाएर के गर्नुपर्ने हुन्छ दुइटाले मात्रै 100% रोल प्ले गर्नुपर्ने हुन्छ त्यति बेला हामीले यो दुइटामा विशेष ख्याल गर्नुपर्ने हुन्छ टेलिफोनमा कम्युनिकेसन गर्दा बडी ल्याङ्ग्वेज त सो हुँदैन त्यति बेला चाहिँ हामीले टोनालिटी र वर्डले नै 100 गर्नुपर्ने हुन्छ अनि त्यो कारणले गर्दा कहिलेकाहीँ के हुन्छ फेरि यो दुइटै नभएर जस्तो हामीले एकदम सिम्बोलिक तरिकाले बोल्नु छ भने बोल्न चाहिँ पाएन मुख खोल्न पाइएन बडी ल्याङ्ग्वेजले मात्रै बोल्नु परेको छ भने यो 55% नै के हुन्छ 100% मानेर हामीले त्यो अनुसारको बडी ल्याङ्ग्वेजबाट गर्नुपर्ने जस्तो सिम्बोलिक ल्याङ्ग्वेजहरू हुन्छ त्यो चाहिँ के हुन्छ त यो फिजियोलोजीले नै 100% भएको हुन्छ अब मैले जेनरली ऱ्यापो क्रिएट गर्नलाई पब्लिक स्पिकिङमा पनि यो कुराहरू हामीले ख्याल गर्नुपर्छ र पब्लिक स्पिकिङभन्दा बढी हामीले चाहिँ म्याचिङ मिररिङ अनि यो टोनालिटी म्याचिङ गर्नको लागि र पेसिङ एन्ड लिडिङ गर्नको लागि चाहिँ यो पर्सनल कम्युनिकेसनमा ज्यादा इम्पोर्टेन्ट हुन्छ पब्लिक स्पिकिङमा पनि हामीहरू पब्लिक स्पिकिङ गर्दैछौँ केही खालको हामीलाई क्वेसनहरू आएको छ अथवा कसैले बोलेर हामीलाई क्वेसनहरू दिएको छ अथवा कुनै इस्युमाथि छलफल गरेको छ भने त्यसमा पनि पेसिङ एन्ड लिडिङ पनि गर्न सक्यो अब यो म्याचिङ एन्ड मिररिङ पनि गर्न सक्यो उसँग होइन र यो टोनालिटीहरूलाई चाहिँ एकदम हामीले पब्लिकमा पनि ब्यालेन्समा राख्नुपर्छ अपडाउन गरिराख्नुपर्छ होइन तलमाथि दियो पज दियो सबै कुराहरू ठिक मिलायो भनेदेखि पब्लिक सुन्ने मान्छेले पनि के गर्छ एकदम आनन्दपूर्वक मन्त्रमुग्ध भएर सुन्छ भने अब एकै खालको गयो भने चाहिँ के हुन्छ अप्ठ्यारो हुन्छ होइन अथवा सुन्नलाई बोरिङ हुन्छ त्यो कारणले यति कुरा ब्यालेन्स गरियो भने ऱ्यापो के हुन्छ क्लियर हुन्छ ऱ्यापो इज इम्पोर्टेन्ट एभ्रिवेयर है जहाँ पनि इम्पोर्टेन्ट छ फेरि पनि ऱ्यापोको बारेमा कुरा गर्नुपर्दा परिवारमा कुराकानी गर्दा सोसाइटीमा कुराकानी गर्दा बिजनेस डिलिङमा गर्दाखेरि कर्पोरेटमा कुराकानी गर्दा हाम्रो अफिसमा कुराकानी गर्दा सेल्समा एभ्रिवेयर पब्लिक स्पिकिङमा पर्सनल टकिङमा कन्भिन्स गर्दा काउन्सिलिङ गर्दा टिचिङ गर्दा हरेक कुरामा हामीले चाहिँ ऱ्यापो ख्याल गरियो भने हामी राम्रोसँग पपुलर भइन्छ बिलिभ गर्छन् हाम्रो कम्युनिकेसनको लेभल राम्रो हुन्छ भन्ने कुरा हो
ऱ्यापो यति नै गरौँ, ऱ्यापोलाई एकदम सर्टमा, र यसलाई दुई तिनचोटि हेर्नुहोला दोहोऱ्याएर, सर्टमा दिएको छु मैले ऱ्यापो, म्यानुअललाई एकदमै ख्याल गर्नुहोला, म्यानुअलसँग भेटाउँदै म्यानुअल अगाडि राखेर मात्रै ऱ्यापोको भिडियो हेर्दै जानुहोला, एकअर्कामा म्याच हुँदै गर्नुहोला, र ऱ्यापोमा हामी यति नै गर्छौँ, नेक्स्ट च्याप्टरमा फेरि भेटौँला, अहिलेको लागि धन्यवाद।